नम्बर्सहरु हैन 0 देखि 12 सम्म पढ्यौं। अब आज हामी चाहिँ 13 14 15 त्या भन्दा माथिको अंकहरुलाई चाहिँ कसरी जर्मनमा भनिन्छ भन्ने कुरा सिक्छौं है। हिजो हामीले 12 सम्म पढ्यौं। मलाई जहाँसम्म लाग्छ हजुरहरुले पनि पढ्नु भयो होला र कठै पनि गर्छौं होला। अब आज हामी 12 13 14 15 मा कसरी भन्छ भन्ने कुरा पढ्छौं है। अब मैले आज लेखिन 12 सम्म लेखिन। आज हामी 13 देखि पढ्छौं है। अब ध्यान दिनुस् है। 13 भनेको चाहिँ अब पहिले हामीले सानोबाट ठुलो जोडेर चाहिँ 13 भएको हो भने बुझ्नुस्। सानोबाट ठुलो जोडेर 13 भएको। हेर्नुस् है। अब यो 3 मा कति जोड्यो भने 10 जोड्यो भने 13 हुन्छ हैन। 3 मा 10 जोड्यो भने 13 है। अब हेर्नु। अब तपाईहरुले पढिसक्नु भयो होला। 3 भनेको ड्राई अनि 10 भनेको चेन। यो हेर्नु त ड्राई चेन भनेको कति 13। अब 14 मा पनि कस्तो हुन्छ यहाँ पनि 4 मा 10 जोड्या भनेपछि 4 लाई के भन्यो फियर अनि 10 लाई चेन यसरी फियर चेन ए। अब 5 मा 10 भनेपछि के भयो फुल चेन यसरी है फुल चेन। अब 16 लाई अब हेर्नु है यहाँ पनि के हो 6 मा 10 जोडेको तर अब हाम्रो खासमा के हुन्छ 6 भनेको S E C H X अनि 10 भनेको चेन हुनु पर्ने हो तर यहाँ चाहिँ के हुन्छ अलिकति फरक हुन्छ S E C H यो S चाहिँ हामीले हटाइन्छ र यहाँ चाहिँ के हुन्छ चेन सक्यो। यो S चाहिँ हट्यो किनभने 6 भएर जेक्स यस सम्म हुन्थ्यो नि त हैन। तर अब के भयो यो S चाहिँ हटेर जेक्स चेन भयो है। अब 17 लाई यहाँ पनि के हो 7 मा 10 अब यहाँ पनि 7 भनेको जीबेन अनि 10 भनेको चेन हुनु पर्ने हो तर यहाँ पनि के हुन्छ यहाँ एकदम ध्यान दिनुस् है। यहाँ पनि यो इएन चाहिँ हटेर जी चेन मात्रै हुन्छ। हेर्नुस् है S I E B Z E H M देख्नु यहाँको जेक्स को S हट्यो जेक्स चेन भयो। यहाँको जीबेन चेन हुनु पर्ने हो हाम्रो रुल्स अनुसार यो माथि गरेको रुल्स अनुसार हो भने तर के भयो यहाँ इएन हटेर जिप चेन मात्रै भयो जिप चेन। अब अरु आफै गर्नुस् है 18 19 यो रुल्सलाई फलो गरेर आफैले गर्नुस् है ट्राई गर्नुस् है। अब तपाईहरुलाई एटलिस्ट 20 लाई के भन्छ भन्ने कुरा सिकाउँछु। यो रुल्स फलो गरेर अब यो कुराहरु तपाईले याद गर्नु 16 र 17 को चाहिँ किनभने हामीले पढेको रुल्स भन्दा फरक भएको कारणले गर्दाखेरि यो चाहिँ आफैले भोग्ने कन्ठ गर्ने कसरी हुन्छ सम्झिने कोसिस गर्ने है। अब अरु चाहिँ यो भन्दा बाहेक माथिको रुल्स अनुसार अब 8 लाई के भन्छ अनि 10 लाई के भन्छ 9 लाई के भन्छ 10 लाई के भन्छ है। अब हामी एकचोटी 20 अब हेर्नुस् है। अब हामीले 20 लाई के भनिन्छ भन्ने कुरा पढ्छौं है। 20 लाई हेर्नुस् है 20 लाई चीज हेर्नु त हामीले अस्ति पढेको उच्चारण विधिमा आइजी लास्टमा आयो भने इस हुन्छ भनेर पढ्थ्यौ नि त। अब यहाँ के भयो च्वान्चिग हैन के भयो च्वान्चिस इस यसलाई हामीले इस भनेको नि यो दुईटालाई आइ र जी इस हैन लास्टमा आयो भने इस च्वान्चिस। अब 21 लाई 21 लाई है अब 21 अब हामीले पढिरहेको भन्दा अलिकति फरक छ है। अब मैले के भन्थे जस्तै 3 मा 10 जोड्यो भने 13 हुन्थ्यो अनि त्यसपछि 4 मा 10 जोड्यो भने 14 हुन्थ्यो। अब हेर्नुस् है यहाँ चाहिँ के गरे रे 1 हैन र 1 र कति 20 चाहिँ 21 भएको हो भन्ने बुझ्नु पर्यो। अब यहाँ अब हेर्नुस् 1 लाई हामीले माथि 1 लाई हामीले आइन्स भन्दै गरेको थियो हैन अथवा 1 लाई हामीले के भन्थ्यो आइन्स भनेको थियो। हेर्नुस् है अब 1 लेख्नु पर्यो आइन्स अनि अब जर्मनमा हामी र मतलब इंग्लिशको एन्ड लाई चाहिँ हामी जर्मनमा युएनडी उन्ड यो र भनेको है नेपालीमा र लाई चाहिँ हामीले जर्मनमा के भन्छ उन्ड भन्दो रहेछ। अब यहाँ हेर्नुस् है आइन्स
अनि र एकै ठाउँमा लेख्नु हामीले छुट्याउन मिल्दैन, एकै ठाउँमा हो, फरक फरक लेख्न मिल्दैन है। und eins und कति हुनु 20 हुनु पर्ने हो, हेर्नुस् है, हुनु पर्ने हो तर हुँदैन। किन? यो चाहिँ अब हर छ, यहाँ के हो नि भयो ein und हेर्नु यहाँ s हटो, हामीले एकलाई त eins भनेर पढेको थियो नि त, तर हामीले s हटो ein und के भयो 20 भनेर, यो चाहिँ रङ भयो, यो रङ, यो राइट भयो। ein und 20 यो अपवादमा हुने कुराहरु के भइरहनु पर्ने, हाम्रो रुल जसरी पढेको त्यो आकारले भइरहनु पर्ने, तर त्यो भन्दा फरक भएको के भयो, यो अपवादमा आउने केही कुराहरु मात्र, केही वर्डहरु, केही मिनिङहरु, केही शब्दहरु मात्रै भयो है। ein und 20 s हटो, यो रङ भयो, तपाईले यो लेख्नु भने गलत भयो, तर फेरि यहाँ के गर्नु पर्यो, s हटाएर ein und 20। अब 20 भयो, 21 भयो, अब 22। अब 22 मा यो पनि कति हो 2 र 20 22 भनेको नि त। अब 2 लाई हामीले स्वाई भनिन्थ्यो, अब र भनेको und हैन, अनि 20 भनेको 20। ए सजिलो एकदम हेर्दै, सरी 20 ए सक्यो। अब 23 24 25 26 27 रुल्स अनुसार जस्तो हामीले गरेको यही अनुसार रुल्स एलाई फलो गर्दै गर्नुस् है आफैले। अब 30 लाई ड्राई सिस, अब आफै गर्ने बिचको 31 32 33 34 35 यो अनुसारले। अब 31 गर्दाखेरि यसरी नै s हटाएर ein und 30 बुझ्नु भयो नि। अब 40 गर्ने, 40 को पनि आफै गर्ने बिचको फिर 30 50 50 60 देख 60 है 50 60। अब 70 लाई हेर्नु, जिप चीज जिबेन चीज हैन है, जिप चीज 80 8 चीज 90 9 चीज 100 100 के भयो 100 लाई 100। अब 1000 लाई 1000 100 1000 1000 या है। अब यो बिचमा तपाईहरु आफै गर्नुस् है। अब जस्तै 20 21 22 कसरी गर्ने त्यही अनुसारको रुल्स फलो गरेर सबै गर्नुस् है, आफै ट्राई गर्नुस्। यदि हजुरलाई केही कन्फ्युजन भयो भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुस्, म फेरि त्यसलाई क्लियर गर्ने कोसिस गर्नेछु हैन। अब आफैले घरमा गर्नुस् है त। हस्, थ्यांक यू।